मेरो माया त्यो शिरको ताज बनो। नमस्कार, म रवि रोशी। जुन गीतको आज रिलिज हुन गइरहेको छ त्यो गीत मैले कमसेकम 5-6 वर्ष अगाडि रेकर्ड गराएको थिएँ, तर पनि यो संयोग जुरेको थिएन। यसलाई कसरी म्युजिक भिडियो बनाउने भन्ने बारेमा एक दिन नगरपालिकामा बस्दै गर्दा राम भाइलाई मैले यो गीत मैले युट्युबबाट सुनाएँ। यो त राम्रो गीत छ दाइ, यो त म्युजिक भिडियो बनाउनुपर्छ, सकेसम्म फिल्ममा राख्छु, नभए यो म्युजिक भिडियो चाहिँ राम्रो बनाउनुपर्छ भनेर भन्नुभएपछि मलाई पनि एउटा उत्साह जाग्यो। हुन त यस अगाडि पनि मैले एउटा गीत रेकर्ड गराइसकेको छु सिडी विजय अधिकारीको स्वरमा र यही हाम्रो बसन्त सापकोटाजीकै सङ्गीतमा त्यो रेकर्ड भएको हो। त्यसपछिको यो दोस्रो गीत हो र यो गीतले चाहिँ गत वर्ष विभिन्न महोत्सवहरूमा पनि राम्रो बजार पाएको थियो, भलै नवलपरासी, मकनपुर र चितवनमा। र अहिले यो गीत चाहिँ अब म्युजिक भिडियोको साथ आज रिलिज हुँदैछ। यस गीतको सन्देश चाहिँ कस्तो भने एउटा मनोरञ्जन दिने किसिमको शब्दहरू गरेको छु, प्रेम आभास दिलाउने शब्दहरू यसमा संयोजित भएका छन्। र यो सँगसँगै पनि मैले अन्य धेरै गीतहरू लेखेको छु, 200+ बढी गीतहरू त मेरो रेकर्ड नभएका गीतहरू छन्। धेरैले आशा देखाए, जस्तै फिल्महरूमा पनि फिल्मकर्मीहरूसँग मेरो राम्रो सम्बन्ध छ नेपालमा, उहाँले पनि आशा देखाउनु भयो र अनि पैसाको मात्र अनि माग्नु भयो। म अनि पैसा लगानी गर्न सक्दिनँ, म तपाईँलाई निःशुल्क दिन सक्छु भनेर भने अनि राम भाइले चाहिँ मलाई यो सहयोग गरिदिनु भएको छ। यो आज रिलिज हुँदैछ र यसले भोलिको दिनमा यसले पक्कै पनि नेपालभरि र मुलुक बाहिर पनि राम्रो बजार पाउनेछ भन्ने मैले आशा राखेको छु। र यहाँहरूले पनि सम्पूर्ण आफ्ना पत्रकार साथीहरूले पनि यसलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सर्वत्र फैलाउनेको लागि उहाँले पनि आफ्नो तर्फबाट अक्षुण्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा राखेको छु। हस्, धन्यवाद।